नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रम आज छ र प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने यो चरणमा मुलुकको सबभन्दा ठुलो राजनैतिक दल नेकपा एमाले भने लगभग विभाजनको डिलमा पुगेको छ। यस अगाडिदेखि नै विवादित बन्दै आएको एमाले मिलाउनका लागि 10 सदस्यीय कार्यदल बनेको थियो। उहाँहरूका बीचमा लामो छलफल पछाडि त्यो कार्यदलले 10 बुँदे सहमति गरेको थियो। त्यो सहमतिलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्षतामा बसेको एमालेको बैठकले चाहिँ अनुमोदन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने घोषणा गरेको थियो। यद्यपि माधव नेपाल पक्षले त्यसलाई अस्वीकार गर्यो। यानि माधव नेपालले चाहिँ वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिने अडान राख्नु भएपछि यो सम्झौता अथवा सहमति अप्ठ्यारोमा परेको मान्न सकिन्छ। यस हिसाबले अब एमालेको राजनैतिक भविष्य कता जान्छ यो विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीले यो कुराकानी गर्दै गर्दा संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा विश्वासको मत हाल्ने क्रम जारी छ र सँगसँगै एमाले अगाडि नै विपक्षमा रहने घोषणा गरिसकेको छ र जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षले पनि विपक्षमा रहने निर्णय गरेको छ। यद्यपि त्यसबारे पनि छलफल जारी रहेका छन्। हामी एमालेको अबको राजनैतिक भविष्य के हो यो आजको विश्वासको मत पछाडि यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीले एमालेका 2 जना केन्द्रीय सदस्यहरू, खास गरी अहिलेसम्म एकजना चाहिँ केपी शर्मा ओली निकट र अर्को एकजना चाहिँ माधव नेपाल निकट हुनुहुन्छ। निरज आचार्य जो माधव नेपाल निकट मानिनुहुन्छ र त्यसै गरी माधव ढुङ्गेल पार्टी अध्यक्ष केपी शर्मा ओली निकट हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। नमस्कार। अब सबभन्दा पहिला माधव ढुङ्गेलबाट म यो कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँको पार्टीको स्थायी कमिटीको 2 दिन बसेको बैठकले, पहिलो दिन पनि बस्यो, आज पनि यो बैठक बसेको थियो। विश्वासको मत प्रधानमन्त्रीको पक्षमा दिने आफ्ना पार्टीका सांसदहरू एमाले भित्र नरहने घोषणा गरेको छ। यो ताजा अवस्था हेर्दा चाहिँ पार्टीका केही सांसदहरू प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिन जाँदै हुनुहुन्छ, जसको नेतृत्व वरिष्ठ नेता माधव कुमार नेपालले गर्दै हुनुहुन्छ। अब केही सांसद मात्रै होइन, एउटा सिङ्गो समूह नै पार्टी थाई कमिटीको तपाईँहरूको निर्णयलाई नमान्ने अवस्थामा पुगिसकेको छ। के हुन्छ तपाईँको पार्टीको भविष्य? अहिले सबभन्दा पहिलो कुरा त हामी यो दलीय सिस्टममा छौँ। धारा 5 को अहिलेको जुन व्यवस्था हेर्नुहुन्छ भने पनि दलीय धारा 2 अनुसारका सदस्यहरूको निमित्त संसदीय दलको नेता नभए पनि संसदको कुनै पनि सदस्य, कुनै पनि दलको सदस्यहरू त्यसमा प्रधानमन्त्री हुन पाउने बाटो खुल्ला गरे हो। दलीय सिस्टम समाप्त गरेको होइन। दलीय सिस्टम रहन्छ र धारा 89 अनुसारको दलीय जुन अनुशासन हो त्यो चाहिँ निष्क्रिय भएको छैन। जति बेला राष्ट्रपति कार्यालयमा 149 जनाको हस्ताक्षर पेश भएको थियो त्यति बेला धारा 5 को व्याख्या यो रूपमा आउँछ भन्ने अनुमान पनि गरिएको थिएन। सर्वोच्च अदालतद्वारा जुन व्याख्या भयो त्यो व्याख्याले आफ्नो दलका सदस्यहरूलाई स्वतन्त्र हुने, ती दलका सदस्यलाई हुइप नलाग्ने, कारबाही गर्न नमिल्ने, दलीय कानुन निष्क्रिय हुने भन्ने जुन एउटा चाहिँ त्यो एउटा फैसलासँग त्यसलाई सम्पूर्ण हिसाबले बाँधेर जुन निर्णय सर्वोच्चले फैसला गर्यो त्यो सर्वोच्चको फैसला गलत छ। तर हामी मान्छौँ भनेर भनेका छौँ हामीले। त्यो फैसला नितान्त संविधानको मर्म र लोकतन्त्रको मर्म विपरीत छ। फेरि पनि भन्दैछु, त्यो फैसलामा टेकेर अहिले दलको स्थायी कमिटीले निर्देशन गर्दा पनि नहुने, संसदीय दलले विप जाली गर्दा पनि नमिल्ने भन्ने बनाएर जुन यो सरकारलाई अनुमोदन गराउने जुन एउटा डिजाइन रचियो, जो जहाँसुकैबाट होस्, यो एउटा वास्तवमा नेपालको एउटा एकीकृत कम्युनिस्ट पार्टीलाई कमजोर पार्ने, फुटाउने, तहसनस बनाउने देशी विदेशी शक्तिहरूको एउटा ठुलो चलखेलको एउटा परिणतिको रूपमा हामीले बुझेका छौँ। यसको जुन अहिले पछिल्लो कालमा यद्यपि त्यसको यो सारा सबै श्रृङ्खलामा केपी शर्मा ओली एउटा जात केही पनि कमजोरी गर्नु भएको छैन भनौँ, म भन्दिनँ। कमजोरी उहाँ पनि एउटा चाहिँ
कमजोरीविहीन मान्छे होइन, उहाँ पनि एउटा कमजोरी सहितको मान्छे हो। उहाँले गरेका कति घटनाहरूका विषयमा आलोचना होलान्, त्यसमा सहमति असहमति होलान्, पार्टीभित्र त ठुलो छलफल बहसको विषयवस्तु होला। र आजसम्म आइपुग्दाखेरि जब 10 जनाको माधव नेपाल र केपी ओलीको बिचमा सहमति भएर 10 जनाको कार्यदल बन्यो, कार्यदलले वर्कआउट गरिरहेको छ, कार्यदल फङ्सनिङ छ, त्यति बेलै पार्टीले गरेको निर्णयलाई माधव नेपालले अवज्ञा गर्नुभयो र चाहिँ राष्ट्रिय सभामा अर्को उम्मेदवारलाई जिताउने कुरामा उहाँले ओपन घोषणा गर्नुभयो। त्यो स्टेपबाट पनि उहाँले मलाई लाग्छ कार्यदल फङ्सनिङ हुँदाहुँदै त्यो गर्नुहुन्न थियो म भन्छु। फेरि त्यो श्रृङ्खला फेरि अर्को राष्ट्रिय सभाको सदस्यको चुनाव उहाँले अर्कोलाई जिताउने कुनै भूमिका खेल्नुभयो, त्यो पनि पार्टीको निर्णय उहाँले अवज्ञा गर्नुभयो। फेरि पार्टीले कारबाही गर्यो, फेरि बृहत्तर एकताका लागि कार्यदलको रिक्वेस्टमा अनुरोधमा फेरि त्यसलाई फिर्ता गरियो, फेरि कार्यदललाई एक्टिभ बनाइयो। फेरि अब अहिले पछिल्लो चरणमा जब यो के अरे सर्वोच्च अदालत हुँदै आज यहाँसम्म आइपुग्ने एउटा सिलसिलामा आफ्नो पार्टीको सरकार ढालेर अर्को पार्टीको अथवा विपक्षको प्रधानमन्त्रीलाई बनाइदियो भनेर सर्वोच्चमा गएर लाम लागेर हस्ताक्षर गरेर ल त्यो पनि भयो, ल त्यो पनि बाल छोडिदिउँ अहिले, त्यो पनि कुरालाई कम्प्रोमाइज पार्टीको बृहत्तर एकताका लागि पार्टी अध्यक्ष लचिलो भएरै प्रस्तुत हुनुभयो नि त। ल आफू सरकारबाट बाहिर भएर बालुवाटार छोडेर संविधानको एउटा चाहिँ सर्वोच्चको फैसला कार्यान्वयन गर्ने एउटा पोजिसनमा उभिँदा पनि ल अब आजसम्म जे भयो त्यो चिजलाई भयो, फेरि पार्टीलाई एक बनाएर लैजाउँ भनेर कार्यदलका चाहिँ सदस्यहरूको रिक्वेस्टमा 10 बुँदे जुन छलफल गरेर आधा रातसम्म 2 महिनासम्म म्यानेज गरेर कार्यदलले जुन 10 बुँदे सहमति पार्टी एकताको जुन प्रस्ताव चाहिँ पार्टीको कमिटीबाट चाहिँ पारित गरिएको छ यो पोजिसनमा, अनि अब पार्टीको विपक्षमा अथवा पार्टीको व्हिप उल्लङ्घन गरेर अथवा पार्टीको निर्णय विपरीत यदि काम हुन्छ भने त पार्टी भन्ने त के रह्यो र। माधवजी, जस्तो स्थायी कमिटीको निर्णय अथवा जुन पार्टीको निर्णय भनेर जुन भन्नुभएको छ नि, तपाईँहरूको कार्यदल जुन बनेको कार्यदल छ त्यसले अगाडि सारेका बुँदाहरूमा चाहिँ के भने सहमतिमा स्थायी कमिटी अरू पार्टीका बैठकहरू बस्ने भनेर भनिएको थियो। एकातिर कार्यदलले प्रस्तुत गरेका प्रतिवेदन चाहिँ त्यसलाई स्वीकार गर्ने कार्यान्वयन गर्ने भनेर पनि भन्ने, एकातर्फ माधव नेपाल पक्षलाई सहभागी नगराइकनै एकपक्षीय निर्णयहरू गर्दै जाने हो भने त्यसलाई कार्यान्वयन गरेको कसरी मान्ने? पक्षीय कुरै होइन। माधव कुँवरले उठाउनु भएको 6वटा बुँदा चाहिँ त्यसको परिष्कृत भएर 10 बुँदा बनेर आयो, सत्य यही हो नि। उहाँले जे भन्नुभयो त्यो कुरा चाहिँ अनुमोदन गरेको छ कार्यदलले, भाषा मिलाएर गरेको होला, सबैको चाहिँ ओनरसिपको कुरा गरिएको होला। जेठ 2 को अवस्थामा पार्टी फर्काउन सहमत होइन, पार्टीको निर्णय मान्ने सबै प्रक्रियाको सन्दर्भमा त्यहाँ सबै कुरा उल्लेख 10वटा बुँदामा गरेको छ नि। अनि पार्टीको बैठक कसले बोलाउने हो त? पार्टीको बैठक अध्यक्ष र महासचिवले बोलाउने हो। यो पटक पटक रिक्वेस्ट गर्दा अब आउँदै नआउने, छलफलमै भागै नलिने, कार्यदलको कुरा म मान्दिनँ भनेर कमरेड माधव नेपालले जुन अड्डी कस्नुभयो, कार्यदल उहाँले विश्वास पात्र उहाँले मानेर पठाएका 5 जना कार्यदलका सदस्यले गरेको निर्णय उहाँले नमान्ने त, अनि उहाँले त त्यो कुरा त अस्वीकार गर्नुभयो। असन्तुष्टि अस्वीकार, उहाँले त्यही चिजलाई चाहिँ स्वीकार गर्नु भएन। अनि स्वीकार नगर्दा त अनि अब बैठक स्थायी कमिटीको बैठक बसेर त्यसलाई अनुमोदन गर्ने, केन्द्रीय कमिटीको बैठक बसेर अनुमोदन गर्ने भनेको छ। स्थायी कमिटीको बैठक बोलाउन प्रयास गर्दा पनि उहाँ त्यसमा सामेलै हुन नचाहने, उहाँकै घरको छेउमा बैठक राखेको छ, उहाँ आउन नचाहने, चिठी काटेको छ, खबर गरेको छ, उहाँ आउन नचाहने। के त पार्टी डेडलक भएर बस्छ, रोकिएर बस्छ। यत्रो विशाल देशको यत्रो क्रुसियल पिरियडमा यत्रो ठुलो पार्टी जो चाहिँ यत्रो ठुलो पार्टी, हामी यत्रो चाहिँ 3.5 वर्ष सत्ता सञ्चालन गरेको पार्टी अहिले बाहिर एउटा टेक्निकल कारणले बाहिर निस्किनु पर्यो होला, पार्टीले डिसिजनै नगर्ने, केही अमुक निर्णय गर्दै नगर्न सकेर बस्ने, यो हुन सक्छ त? निरज आचार्यजी, अब जस्तो आज हामी कुराकानी गर्दै गर्दा जे घटना मुलुकको राष्ट्रिय राजनीतिमा घट्दैछ, यस घटनाले धेरै राजनीतिका विश्लेषकहरूले चाहिँ अब एमाले सग्लो रहने स्थिति समाप्त भयो भनेर भनेका छन्। तपाईँ के देखिराख्नु भएको छ? मैले चाहिँ अघि माधवजीले विभिन्न घटनाक्रमहरूका बारेमा चर्चा गर्नुभयो। माधवजीले भन्नुभयो जस्तै यति सरल सहज र सिधा बाटोमा यी घटनाक्रमहरू घटेको भए सायद नेकपा एमाले आजको यो अवस्थामा आइपुग्ने थिएन। यहाँ कमजोरीहरू भएका छन्। हामी नेकपाको कार्यकालमा एउटा विवादमा पार्टी सङ्कटमा खडा भयो, विवादहरू भए, जुन बहसले पार्टीलाई विभाजनको दिशातिर लाँदै थियो। फाल्गुन 23 को सर्वोच्चको फैसलाले
हामीलाई एउटा निकास दियो। त्यसले के गर्यो भन्दाखेरि अब यद्यपि फरक मागदाबी गरेर गरिएको मुद्दामा फैसला अरू वृहत विषयमा फैसला भयो, त्यसलाई हामीले स्वीकार्नुको विकल्प थिएन। त्यति बेला नेकपाको एकता प्रक्रिया नै पुरानो ठाउँमा फर्कियो। एमाले भएर चल्ने, माओवादी भएर चल्नुपर्ने ठाउँमा फागुन 23 को फैसलाले त्यो बाटो देखायो। हामी नेकपा एमाले पूर्ववत अवस्थामा फर्किएर सुचारू हुनुपर्ने थियो। हामीले भन्यौँ, माधव नेपाल लगायतका अरू नेताहरूले त्यति बेला हामी अब अदालतको यो फैसलालाई स्वीकार गर्दै नेकपा एमालेमा जुन बेला माओवादी पार्टीसँग एकता 75 सालको जेठ 3 गते एकताको घोषणा भयो, त्यस अगाडिको अवस्थाबाट हामी सुचारू हुनुपर्छ भनेर फर्क्यौँ र यसको बैठक आयोजना गरेर नेकपा एमालेको त्यही कमिटीको बैठक आयोजना गरेर नेकपा एमाले अगाडि बढ्नुपर्ने थियो। 28 गते प्रधानमन्त्री तथा पार्टीको अध्यक्षले फाल्गुन 28 गते अर्को पक्षलाई सूचना नै नगरिकन, खबर नै नगरिकन आफू पक्षको एउटा भेला आयोजना गर्नुभयो बालुवाटारमा। त्यसलाई बैठक भन्नुभयो उहाँहरूले। त्यो बैठकबाट उहाँहरूले पार्टीको विधानको सीमालाई पनि ख्याल नगरिकन केही निर्णयहरू लिनुभयो। मुख्य गरिकन हाम्रो पार्टीमा विवादहरू थिए, हामीले ढाँट्नुपर्ने, लुकाउनुपर्ने केही पनि छैन। नेकपा छँदा भइरहेका एउटा खालका बहस र विवादहरू नेकपा बन्नु पूर्व नेकपा एमालेमा पनि 9औं राष्ट्रिय महाधिवेशनदेखि यताका आफ्ना खालका विवादहरू थिए। ती विवाद नेकपा बनिसकेपछि स्थगित भए, नेकपामा नयाँ विवादहरू प्रकट भए। ती विवाद नेकपा आफ्नो आफ्नो बाटोमा लागिसकेपछि ती विवादहरू त्यहीँ रोकिए, रहे। नयाँ ढङ्गले अगाडि बढ्नु, एमाले पुरानो ठाउँमा फर्केर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने थियो। तर फागुन 28 को त्यो बैठकले एमालेलाई नयाँ विवादमा, पार्टीको खासमा भन्नुहुन्छ भने एक हिसाबले विभाजन त्यहीँबाट भयो। एकतर्फ पार्टीको केन्द्रीय कमिटी विघटन गरेर पदाधिकारीहरू भएका सबै खारिज गरेर अध्यक्ष र महासचिव पद मात्रै बाँकी राखेर अरू पदहरू खारिज गरिदिएर आयोजक कमिटी 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर त्यसका नाममा बैठकहरू आयोजना गरेर एउटा प्रक्रिया अगाडि बढ्यो। त्यसलाई कुनै हालतले पनि स्वीकार दैनौँ र हामी 75 सालको जेठ 2 गतेको अवस्थाबाट पार्टी सञ्चालन हुनुपर्छ, हामी यो कुरा मान्दैनौँ भनेर माधव नेपाल, झलनाथ खनालको नेतृत्व गर्नुभएको समूहले छुट्टै राष्ट्रिय भेलाको आयोजना गरेर हामी त्यहाँ त्यो राष्ट्रिय भेलाले घोषणा गरेको छ 2-3 कुराहरू। नम्बर 1, हामी नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ। हामी नेकपा एमालेलाई पार्टीको 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान, राजनीतिक प्रतिवेदन र तय गरेको कार्यदिशा अनुरूप हामी अगाडि बढाउन चाहन्छौँ। त्यो निरन्तर यहाँको माग थियो। एकताको मात्रै कुरा होइन, हामी बृहत वाम एकता चाहन्छौँ। त्यसो भएको हुनाले जेठ 2 गतेको अवस्थामा फर्काउनका लागि दबाव स्वरूप देशभरि हामी समानान्तर गतिविधि गर्छौँ। त्यो लाग्नुभयो, पृष्ठभूमि भयो, तर त्यसको परिणाम स्वरूप चाहिँ 10 सदस्यीय कार्यदल बन्यो होइन। मैले भन्दैछु यो परिणामबाट हामी अगाडि बढ्यौँ। अब हामीले समानान्तर गतिविधिको बाटो तय गऱ्यौँ, म पनि त्यसमा सामेल भएको पात्र हुँ। एकातर्फमा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर उहाँहरू लाग्नुभयो। त्यसपछि अब यसले त नेकपा एमालेलाई एकपछि अर्को ढङ्गले क्षय गर्दै गऱ्यो। हामी विपरीत बाटोमा हिँड्दा यसले, यो अन्तरसङ्घर्षले, यो विवादले हामीलाई निकै अप्ठ्यारो ठाउँमा पुर्यायो। यो दुवैतर्फ महसुस भयो कि हामी पार्टीलाई एकताबद्ध बनाउने होइन भने, नेकपा एमालेलाई एकताबद्ध बनाएर पार्टी जोगाउन सकेनौँ भने यसले मुलुकको संविधान, मुलुकको राजनीतिक प्रणालीलाई समेत गम्भीर असर पार्ने भएको हुनाले अब पार्टी एकता हुनुपर्छ भन्ने कुरा दुवैतर्फ अनुभूति भएर यसलाई मिलाउने बाटोमा कार्यदल बनाएर दुईजना नेताहरूका, विभिन्न अनौपचारिक अरू नेताहरूका बिचका कुराकानी भए। यसका अनेक श्रृङ्खला पार गरेर दुईजना नेताहरू, पार्टीको अध्यक्ष सम्मान्य प्रधानमन्त्री र पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल, उहाँहरू दुईजनाका बिचको कुराकानी छलफलपछि सर्वसम्मतिले यो कार्यदल बनेको हो। 5 जना सदस्य पार्टीको अध्यक्षले नाम दिनुभएको हो, 5 जना सदस्य माधव कुमार नेपालले नाम दिनुभएको हो। यो कार्यदल बनिसकेपछि दुवैतर्फबाट जारी रहेका आफ्ना गतिविधिहरू रोक्नुपर्ने थियो। यसमा इमान्दारीपूर्वक रोकिएन। म मसिनो ढङ्गले त्यता जान चाहदिनँ। त्यो उम्मेदवारीका विषय, उम्मेदवारी छनौटका विषय,
कुन उम्मेदवारलाई सघाउने विषय, यी तमाम विषयहरू म एउटा समझदारी बनाएर गएको भए सायद हामी यो परिणामतिर आउँदैन थियौँ कि इमान्दारीपूर्वक त्यसलाई दुवै पक्षले लिएको भए एउटा हुन्थ्यो। कार्यदलले निकै मेहनत गर्यो, बिचमा कार्यदल निष्क्रिय जस्तो भयो। कार्यदलका सदस्यहरूमा संयोजक भनिएको भीमराव लगायतको नेताहरूमाथि कारबाही भयो। त्यसपछि कारबाहीमा उहाँहरू परेपछि यो अवरुद्ध भयो। फेरि हामीलाई के गरिदियो भन्दाखेरि अदालतले, यो कर्णाली प्रदेशको सांसदहरूले उहाँहरूले एउटा अदालतमा सर्वोच्च मुद्दा हाल्नुभएको रहेछ। त्यो त थाहा पनि थिएन, फैसला भएपछि मात्रै थाहा भयो, बाहिर आयो। उहाँहरूले एउटा मुद्दा दायर गर्नुभएको रहेछ, नेकपा एमालेको विधानमा महाधिवेशन आयोजक कमिटी बनाउने व्यवस्थै नभएको हुनाले, त्यो संरचना नै नभएको कमिटीले हामीलाई कारबाही गरेको हुनाले यो चाहिँ हाम्रो कारबाही बदर गरी पाऊँ भनेर एउटा निवेदन हालेको रहेछ। त्यो निवेदन उप सर्वोच्चले फैसला गर्यो। मैले डेट चाहिँ बिर्सेँ अस्ति भर्खर। त्यसले चाहिँ के फैसला गरिदियो भने नेकपा एमालेमा आयोजक कमिटी भन्ने चिज नभएको हुनाले त्यसले गरेका कारबाहीहरू पनि मान्य नहुने भन्ने खालको एउटा आदेश जारी गर्यो, अन्तरिम आदेश जारी गर्यो। त्यसको पूर्ण फैसला हुन बाँकी छ। दुवै पक्षलाई झिकाउने, प्रमाणहरू सङ्कलन गर्ने के काम अदालती प्रक्रिया चलिरहेको छ। त्यो मान्य नहुने भइसकेपछि त के भयो त भन्दाखेरि त्यो फैसलाले फेरि नेकपा एमाले त पुरानो कमिटी, पुरानो ठाउँमा, पुरानो अवस्थामा त्यो मात्रै आधिकारिक एमाले हो भन्ने कुरा देखियो। म एकछिन रोक्छु तपाईँलाई, त्यहाँबाट जानु फेरि आउँछु। दर्शकहरू, हामीसँग एमालेको आगामी राजनीतिक यात्राका सन्दर्भमा एमालेका दुईजना युवा नेताहरू माधव ढुङ्गेल र निरज आचार्य हुनुहुन्छ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका दुईजना युवा नेताहरू हुनुहुन्छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने क्रममा एमाले जुन लामो समयदेखि विवादित बन्दै आएको थियो, यो विवादको एउटा पट्टाछेप हुने परिस्थिति सिर्जना भएको छ। यस हिसाबले अब बाँकी दिनमा एमाले पार्टी सग्लो रहन्छ रहँदैन, यो मुख्य प्रश्नको सेरोफेरोमा आजको बहसमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई। र म निरज आचार्यजीबाट छोटो जवाब लिएर फेरि माधव ढुङ्गेलजीका आउन चाहन्छु। अब यो तपाईँले लामो पृष्ठभूमि भन्नुभयो धेरै। अब अहिले चाहिँ के भने आम सञ्चारका माध्यमहरू व्यापक भएका कारणले मान्छेलाई अपडेट भइसकेका परिस्थिति छ। हजुर, अहिले पछिल्लो परिस्थितिमा के छ भने कार्यदलले तपाईँको चाहिँ के भने 10 बुँदे सहमति प्रस्तुत गर्यो, त्यसलाई कार्यान्वयन गर्ने भनेर अब केपी ओलीका तर्फबाट जुन बसेको स्थायी कमिटीको बैठक छ त्यसले चाहिँ कार्यान्वयन गर्ने, स्वीकार गर्ने भनेर भनिसकेका छ होइन। अब त्यो बैठकले सँगसँगै चाहिँ पार्टीका कुनै पनि सदस्यले अथवा सांसदहरूले चाहिँ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा विश्वासको मत दिन नमिल्ने भनेर भनेको छ। तर अब तपाईँ जुन पक्षमा आजको दिनसम्म हुनुहुन्छ त्यो पक्षका केही महत्त्वपूर्ण सांसदहरूले भोट हाल्ने निर्णय गरिसकेका छन्। कतिले चाहिँ सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, कतिले विभिन्न माध्यमबाट सार्वजनिक भएको छ। यो कुनै निर्णयको रूपमा त बाहिर आएको छैन। यदि त्यो भोट हालिसके पछाडि पार्टी सग्लो रहन्छ रहँदैन भन्ने बारेमा तपाईँको विचार जान्न चाहेको। मैले अघि पृष्ठभूमिमा जे कुरा भने पछि यो कार्यदल फेरि पुनः कार्यदल क्रियाशील भयो नि, त्यो अदालतको फैसलापछि कार्यदल क्रियाशील भयो। पुनः कार्यदललाई क्रियाशील गराउनका लागि पनि दुवैजना नेताले भेटेर उहाँहरूको सहमतिमा क्रियाशील भएको हो। दुईजना नेताहरू, पार्टीको अध्यक्ष र वरिष्ठ नेता दुईजना भेटेर बसेर कार्यदललाई एक्टिभ बनाऊँ भनेपछि कार्यदल एक्टिभ भएर त्यो 10 बुँदे सहमति कार्यदलले तयार गरेको हो। मलाई लाग्छ कार्यदलको सदस्यहरूले, नेताहरूले बताउनु भए अनुसार उहाँहरूले दुवै नेताहरूलाई जुन उहाँहरूले 10 वटा बुँदामा सहमति गर्नुभएको छ, आफ्ना नेताहरूलाई जानकारी गराएर छलफल गरेर पर्याप्तै छलफल गरेर यो सहमतिमा हस्ताक्षर गर्नुभएको हो भन्ने मलाई लाग्छ। अब यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गरेर जानुपर्छ। जसले यो 10 बुँदे कार्यदलले तयार गरेको 10 बुँदे सहमति छ, यो सहमतिलाई उल्लङ्घन गर्ने, नमान्ने या यसका बर्खिलाफमा जाने भनेको पार्टी एकताको विपक्षमा खडा हुनु हो। यो कर्ममा कोही नेताहरू पनि खडा हुनु हुँदैन। यसलाई इमान्दारीपूर्वक लागू गर्नुपर्छ। लागू गर्ने बर्खिलाफमा माधव नेपाल सहित नेताहरू सहभागी हुनुभयो भने तपाईँहरू जस्तो जो उहाँको पक्षमा रहनुभएका नेताहरू हुनुहुन्छ पुनर्विचार गर्नुहुन्छ। अब मैले यहाँनिर भन्दैछु, यसलाई कार्यान्वयन गर्ने प्रक्रियाका विषयमा पनि कार्यदलमा केही छलफलहरू भएको छ। यहाँनिर अलिकति कमजोरी कहाँ भएको छ भन्नुहुन्छ भने
यो प्रतिवेदन तयार भयो, दुवैजना नेताहरूलाई उहाँहरूले बुझाउनुभयो, राष्ट्रिय राजनीतिका घटनाक्रमहरू विभिन्न ढङ्गले विकास भइरहेका छन्, छेनछेनमा विकास त भइ नै रहेका थिए। एमाले विभाजन गराउनका लागि लागेका शक्तिहरूको रफ्तार कार्यदलले प्रतिवेदन बनाइसकेपछि अझ बढ्ता बढिरहेकै थियो। विभिन्न बाहिरका भित्रका विभिन्न शक्तिहरू जो एमालेको एकता चाहँदैनन्, एमालेको एकता भाड्न चाहन्छन्, एमालेका चिहानमाथि रोटी सेकाउन चाहने शक्तिहरू बढ्ता क्रियाशील त भइ नै रहेका थिए। यस्तो बेलामा यो प्रतिवेदन जुन दिनुभएको छ यसको कार्यान्वयन गर्ने विषयमा पनि कार्यदलमा उहाँहरूले छलफल गर्नुभएको कुरा बताउनु भएको छ। यसलाई कार्यान्वयन कसरी गर्ने भन्दा पहिलो चरणमा 2टा नेताहरूलाई यो दिने, दोस्रो चरणमा 2जना नेताहरू बसेर यसलाई ग्रहण गर्ने र 2जना नेताको सल्लाह अनुरूप पार्टीको स्थायी समिति बैठक बस्ने, पार्टीको स्थायी समिति बैठक बसेर त्यहाँ पनि पहिलो चरणमा पूर्व एमाले भित्रको Z2 वाला एमालेको बैठक बस्ने, त्यसपछि पार्टीको नेकपामा रहँदा नेकपामा रहेको रामबहादुर थापा लगायतको कमरेडहरू नेकपा एमालेमै निरन्तरता रहनुभएको छ नेकपाबाट, उहाँहरूलाई दोस्रो चरणमा उहाँहरूसहित बैठक बसेर अगाडि बढ्ने यसलाई कार्यान्वयन एकातर्फबाट अध्यक्षले यसलाई कार्यान्वयन गर्नु भएन। उहाँले यो अब त अध्यक्ष कार्यदलले बुझाइसकेपछि त यसको जिम्मा त अध्यक्षले लिनु पर्यो। अध्यक्षले माधव नेपालसँग बसेर के भएको छ 2जनाको कुरा त्यो त मलाई थाहा छैन पर्दाभित्रको, तर बाहिर हामीले देख्दा अध्यक्षले माधव नेपाललाई बोलाएर 2जनाले छलफल गरेर 2जनाको सहमतिमा बैठक डाकेर यसलाई लागू गरेको भए यसलाई लागू गरेर अगाडि बढ्ने सोझो बाटो हुन्थ्यो। अब अहिले यदि शेरबहादुर देउवालाई चाहिँ विश्वासको मत नदिने हो भने उहाँहरूले जुन राजनीतिक मुद्दाको तपाईँको सहारा लिएर अगाडि बढ्नु भएको थियो त्यो मुद्दा त फेरि तपाईँको अन्त्य हुने भयो भनेको मतलब आज विश्वासको मत दिएन भने त यो विघटन हुन्छ, फेरि तपाईँको चाहिँ के भने चुनावमा जान्छ मुलुक। त यसको त उहाँले बोक्या मुद्दाको एउटा चिज तपाईँलाई म भन्छु, अहिलेको मत पुगेन भने पनि यो विघटन हुने तहमा सर्वोच्चले फैसला गरेकै छैन। फैसलाका 9 ठाउँ म तपाईँलाई देखाइदिन्छु। म संसदभित्र अर्को विकल्प भएसम्म संसद विघटन हुनै नसक्ने व्याख्या गरेको छ। सर्वोच्चको 167 पृष्ठ लामो फैसला मैले यत्रो चाहिँ स्टडी गरेर आएको छु, मैले हेरेको छु। किनकि संसदभित्र विकल्प तपाईँलाई हामी त 2 अनुसार सरकार बनायो नि होइन, त्यतिखेर माओवादी र एमाले एकता भएको थिएन, 2 अनुसारको माओवादीसँग मिलेर सरकार बनायो, पछि 1 अनुसार पछि 1मा रूपान्तरित भयो, 1 अनुसारको रूपान्तरित भएको सरकार बन्यो, मानिदिया हो नि त, किनभने त्यो नयाँ शपथ त फेरि भएन होइन। म भन्दैछु 1 रूपान्तरित भयो होइन। अब 5 फेरि 2मा किन फर्किँदैन थियो, किनकि 5मा लेखियो के छ थाहा छ, धारा 2 अनुसारका सदस्यहरू भने हो दलीय व्यवस्थालाई डिरेल गर्ने प्रतिपक्ष विहीन संसद बनाउन खोज्या हो त यो व्याख्या त अदालतले एउटा गरेको छ। यदि त्यस्तो परिस्थिति बन्यो भने फेरि पनि अब यो विषय कानुनी होइन, त्यो अर्को बाटोबाट पनि छलफल गर्न सकिने ठाउँ थियो। किनभने यो तपाईँसँग जान्न चाहेको एउटा विषय के भने जुन परिस्थिति अहिले यो संवाद गरिरहँदा त लगभग परिस्थिति क्रिस्टल क्लियर भइसक्यो, जे बैठकले तपाईँको निर्णय गरेको छ त्यस विपरीत केही सांसदहरूले भोट हाल्नु भएको छ र उहाँले के भन्नुभएको छ त्यो एकपक्षीय बैठकले गरेको निर्णय हो, हामी चाहिँ जुन मुद्दा उठाएको थियौँ त्यसलाई तार्किक निष्कर्षमा नपुर्याउन्जेलसम्म त्यो मुद्दाको अर्थ हुँदैन, त्यही भएर हामीले हाल्नै पर्छ, हाम्रो कर्तव्य हो भनेर उहाँले भनिराख्नु भएको छ। त्यसो भनेर भोट हाल्ने जो नेताहरू हुनुहुन्छ तपाईँहरूको पार्टीका उहाँहरू चाहिँ अब उपरान्त जस्तो यो मुद्दा मैले अघि पनि भने कि ओभरनाइट आएको विषय होइन, पहिलेदेखिकै श्रृङ्खला हो यो। सर्वोच्च अदालत के राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत र त्यसपछि अहिले विश्वासको मत दिने कुरा हो, यो एकैचोटि यहाँ आएको त होइन। यो कुरालाई सबै एकै ठाउँमा राखेर फेरि पनि तपाईँको चाहिँ एकअर्कालाई फर्गिभ गरेर तपाईँको चाहिँ के भने एकता हुने सम्भावना छ या ती भोट हाल्ने सांसदहरू बाहेकको एमाले रहन्छ तपाईँको विचारमा? मैले चाहिँ अब म त्यस्तो सम्भावना देख्दिनँ। किन देख्दिनँ भनेदेखि अब तपाईँलाई यो पोजिसनमा पार्टी 2मा फर्किएर बैठक मिटिङ प्रक्रिया सबै फर्काएर आयोजक कमिटीबाट ब्याग हटेर सर्वोच्चका सबै फैसलाहरूलाई कार्यान्वयन गरेर पार्टीभित्रका अन्तर्विरोधलाई मिलाउनको लागि यति पछाडि ब्याग हटेर फेरि अब पार्टीको एउटा स्पिड लिनुपर्छ। सर्वोच्चको कार्यान्वयन त माधव नेपालको कार्यान्वयले गर्नुभएको होइन नि, त्यो त बाध्यताले गर्नु ए बाबा गरेर अगाडि बढिसकेको अवस्था छ। माधव नेपालकै कारणले पनि त कारबाही फिर्ता गरेको छ, चाहिँ कार्यदल बनाएको छ, कार्यदलले 10 बुँदे प्रस्ताव पेश गरेको छ। आयोजक कमिटीले गरेको तपाईँको कारबाही मान्ने छैन भनेर अदालतले फैसला गरिदियो, बाध्य हुनु परेन कारबाही फिर्ता लिन? त्यो मात्रै कारण छैन नि। अब के त्यसो भए पार्टी के डेडलक भएर बस्छ त? बस्दैन भनौँ भन्छु, पार्टी त बैठक त बस्छ
अनि पार्टीको व्हिप उल्लङ्घन गर्ने, पार्टीको निर्णय विपरीत काम गर्ने मान्छे पार्टीका सदस्य हुन्छन् दलको सिस्टममा, दलीय सिस्टममा। ती त अर्को पार्टी भएर काम गर्नु त पाइन्छ दुनियाँमा, हेर्नुहोस् होइन। अर्को पार्टी भएर, अर्को पार्टी फोरेर, अर्को पार्टीको तर्फबाट सबै गतिविधि गर्न पाइन्छ। तर यही पार्टीभित्र बसेर पार्टीका फैसला मान्दैन भन्ने कुरा चाहिँ एक्सेप्टेबल हुन्छ होला त? निरज आचार्य, यो एक्सेप्टेबल हुन्छ त? किनभने यदि होइन, यदि तपाईँको चाहिँ यो तपाईँले चाहिँ अरू पृष्ठभूमिमा लामो नजाउँ होइन, मूलभूत रूपमा पार्टीका आफ्ना प्रधानमन्त्रीका विरुद्ध चाहिँ अर्को मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर राष्ट्रपति कहाँ जुन तपाईँको चाहिँ के भने नामावली 149 जनाको जाने सन्दर्भमा जुन पार्टीका तर्फबाट केही हस्ताक्षर प्रयोग भएर त्यसपछि सर्वोच्च अदालतमा गए नि, यो आजको जुन भोट हाल्ने परिस्थिति छ, विश्वासको मत दिने परिस्थिति छ, त्यो त्यही उत्पन्न भएको हो नि। त्यही दिनदेखि तपाईँहरूको पार्टीमा एउटा अलग अलग बन्ने बाटो निर्माण भइसकेको छ नि। अब के कसरी अगाडि बढ्ने? किनभने पार्टी अलग पनि नहुने होइन। यसमा त मैले अघि पनि चर्चा गरेँ, हामी पार्टीको अलग अभ्यास त फागुनको 28 गतेको बैठकपछि नै हामीलाई त्यहाँ पुर्याएको हो र बिचमा आजको मितिसम्म आइपुग्दा पार्टीमा जे खालका दुर्घटनाहरू भइरहेका छन्, पार्टीलाई समाप्त बनाउनका लागि समाप्त बनाउने दुवैतर्फबाट कामहरू भइरहेका छन्। यी त हाम्रो पार्टीभित्रको विवादका सह उत्पादनहरू हुन्। राष्ट्रपति कहाँ अर्को मान्छेलाई निवेदन दिन जाने, संसद विघटन गर्ने, संसद विघटन गर्दा पार्टीमा सम्बन्धित दलमा छलफल गर्नुपर्छ कि पर्दैन? पर्छ नि, गर्नुभएको थियो। अनि त्यो छलफल नगरी व्यक्तिलाई इच्छा लाग्यो पटक पटक विघटन गरिदिने, अनि त्यो कुरा आफू खुसी लागेको कुरा अरूले मानिदिनुपर्ने कुरा हुन्छ, हुँदैन थियो। अनि त्यसको रिसमा उहाँहरू संसदलाई जोगाउन, संविधानलाई जोगाउन, प्रणालीलाई जोगाउन हामीले हस्ताक्षर गरौँ भनेर उहाँहरू जानु। आजको भोट पनि त्यही संसद जोगाउन भन्नुभएको छ है उहाँहरूले चाहिँ। म भन्दैछु अब यो पार्टीभित्रका विवादका सह उत्पादनहरू हुन् जे घटनाहरू भइरहेका छन्। अब पार्टीलाई बिलाएर जाने हो भने कार्यदलले तयार गरेको 10 बुँदे एउटा समझदारीलाई आधार मानेर पार्टीलाई अगाडि बढाउने हो भने त यी कर्महरू एकपक्षीय ढङ्गले गर्ने कर्महरू छोड्नु पर्यो। त्यो छोड्नका लागि यो आजको यो स्थिति प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने कि नदिने भन्ने विषयको भोट हाल्ने कि नहाल्ने भन्ने ठाउँमा आइपुग्नु अगाडि, अर्थात् हिजोका दिन, अस्तिका दिन, आजै बिहानसम्म पनि एक माधव नेपाल र केपी ओली एक ठाउँमा बसेर यसको समझदारी गर्न पाएको भए यो दुविधा आउने थिएन। त्यो सहमतिको पार्टीले जुन सिङ्गो एमाले हुन्थ्यो, त्यो एमालेको निर्णय हर कोही सदस्यले अनिवार्य रूपले मान्नु पर्थ्यो, मान्थे। तर यो चाहिँ एकपक्षीय निर्णय भयो। हिजो माधव नेपालको समूह नै उपस्थित नभइकन उहाँहरूले स्थायी समिति बैठक गर्नुभयो। आज पनि त्यो बैठक नगरिदिनुहोस्, रोक्नुहोस् भनेर भीम रावल लगायतको 5 जना नेताहरू त्यहाँ बैठकमा गएर बोलेर उहाँहरू आउनुभयो। तर पनि बैठक जारी रह्यो। आज पनि बैठक बस्यो, यो बैठक पनि रोक्न भन्नुभयो, रोकिएन। निरन्तर त्यहाँ बैठकहरू त्यता चलिरहेका छन्। यतापट्टि पनि तपाईँको आज शेरबहादुर देउवालाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा माधव नेपालले नेतृत्व गरेको समूहभित्र पनि यसका विषयमा छलफल भएन। जहाँसम्म मलाई लाग्छ यो कहीँ छलफलै भएन। त्यहाँ छलफल नभइकन होइन, आज दिउँसो तपाईँहरूको माधव नेपालले नेतृत्व गरेको समूहका बीच सिंहदरबारमा छलफल हुँदा त्यहाँ एउटा नयाँ घटना सार्वजनिक भयो नि। जस्तो भीम रावलले चाहिँ त्यही आफ्नो पक्षीय सांसदहरूको बेलामा चाहिँ आफूले पदबाट राजीनामा दिने भन्नुभयो, बाहिर आएर पत्रकार सम्मेलन गरेर आफ्नो राजीनामा दिएको भन्नुभयो होइन। त्यो मैले पनि सुनेँ, तर के कारणले भयो उहाँहरूसँग मेरो कुरा त भएको छैन, तर सञ्चार माध्यमबाट त्यो कुरा पनि मैले सुनेँ। तर उहाँ अब यो चाहिँ विश्वासको मत दिने नदिने सन्दर्भमा अदालतले फैसला गर्दा एउटा कुरा, अदालतको फैसलालाई हामीले स्वीकार गरिसकेपछि यो फैसलासँगै एउटा के कुरा उल्लेख गरेको छ भने 76 को उपधारा 5 अन्तर्गत बनेको सरकारको सन्दर्भमा विश्वासको मत दिने सन्दर्भमा कुनै दलको व्हिप लागू हुने छैन, यो विशिष्ट उपधारा हो भनेर त्यो सांसदहरूका सन्दर्भमा भन्यो। त्यसो भएको हुनाले भोट हाल्नुभयो तपाईहरुका यहाँ सल्लाह नभइकन सांसदहरूले के आधारमा त्यहाँ बहस गर्दै भोट केही साथीहरूले तपाईका सांसदहरूले भोट हालिसकेको परिस्थिति छ हैन। त्यस सांसदहरूले हामी सग्लो रहने कि नरहने भन्ने प्रश्न सांसदहरूले त्यहाँ टेकेर हामी चाहिँ संसदको रक्षाका लागि आज हामीले हालेनौं भने उहाँहरुको व्याख्या के छ भने यो के छ त्यो त अदालतले यसको व्याख्या गर्ला, पूर्ण व्याख्या गर्ला, बस त्यो गरौँला हैन, अलग कुरा भयो। तर उहाँहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि
यदि हामीले यो सरकारलाई विश्वासको मत दिएन भने फेरि संसद विघटन हुन्छ। हामी यो संसदलाई पूर्ण कार्यकाल राख्न चाहन्छौँ। भोट जसले हाल्नुभयो त्यसकारणले अब उहाँहरू एमालेमा नरहने भनेर माधव ढुङ्गेलजीले भन्नुभयो। तपाईँको विचारमा चाहिँ उहाँहरू रहनु भएन भने त एमाले एकता त सम्पन्न भएन होइन। म माधवजीले त्यो भन्नुभयो, उहाँको तर्क भयो होइन, उहाँहरूको निर्णय त होइन। उहाँहरूको पक्षको स्थायी कमिटीले पनि त्यही निर्णय सुनाएको छ। यो त माधव ढुङ्गेलले निर्णय सुनाउनु भएको होइन मलाई लाग्यो भन्नुभयो। तर स्थायी कमिटीले निर्णय सुनायो। आज म चाहिँ के भन्छु भन्दाखेरि यसमा मेरो के मत छ भन्दाखेरि आज पनि नेताहरू जुन उत्तेजना र आवेगमा विवेक बन्दगी राखेर पार्टीलाई दुर्घटनामा पुर्याउने जे निर्णय गर्दै हुनुहुन्छ, जुन बाटो हिँड्न खोज्दै हुनुहुन्छ, उहाँहरू रोकिनुपर्छ, उहाँहरू फर्किनुपर्छ र फेरि पनि यो 10 बुँदेलाई आधार बनाएर पार्टीलाई एकताबद्ध बनाएर जानुपर्छ। भने 17 महिना सरकारभन्दा बाहिर रहे पनि पार्टी चाहिँ मिल्नुपर्छ भन्ने। पार्टी मिल्नुपर्छ मुख्य कुरा यति बेला हाम्रा लागि पार्टी पार्टीको व्यवस्थामा चाहिँ आफ्नै पार्टीका सांसदहरूले अर्को दलका सांसदलाई भोट दिइसके पछाडि मिल्ने आधार कहाँ रह्यो भन्ने उहाँहरूको तर्क छ नि। त्यो उहाँको तर्क छ। तर यी त हामी पार्टीका यही विवाद नमिलाका कारणले यस्तो गरिरहेको परिणाम आयो। अब यो कुरा त रोक्नु पर्यो नि, कहीँ न कहीँ त ब्रेक हुनु पर्यो, कहीँबाट त अब त के रोक्ने सांसदहरूको अब यो अझै पनि यो दुर्घटनाबाट रोक्न सकिन्छ कि त्यो प्रयत्न गर्ने हो। अन्तिमसम्म पार्टीको एकता बचोस् भन्ने कुरामा हामी उभिन्छौँ। माधवजी अब त्यसपछि हुने दुर्घटना अहिले त त्यो तपाईँले दुर्घटना भोगिसक्नुभयो। यद्यपि तपाईँले सर्वोच्च अदालतको व्याख्यालाई नयाँ ढङ्गबाट प्रस्तुत गरे पनि जस्तो सामान्य सपाट दृष्टिकोणले हेर्दा चाहिँ धारा 5 को सरकारले विश्वासको मत लिएन भने चुनावमा जान्छ र संसद विघटन हुन्छ भन्ने संविधानमा उल्लेख थियो। अहिलेको अदालतको फैसलाले तपाईँले नयाँ व्याख्या गर्नुभयो, त्यसमा हामी छुट्टै दिन छलफल गरौँला। मैले जान्न खोजेको के भने तपाईको तर्फबाट पनि पार्टी अध्यक्ष अथवा प्रधानमन्त्रीले जुन संसदलाई पटक पटक जुन विघटन गर्नुभयो, सर्वोच्च अदालतले कानुनको अन्तिम व्याख्या गर्नेले त्यसलाई चाहिँ दुई पटक पुनर्स्थापन गरिदिएको परिस्थिति छ। त्यसमा छलफल भएन, पार्टीभित्र हरेक महत्त्वपूर्ण निर्णयमा कुनै पनि छलफल भएन भनेर भन्ने छ। अहिले त तपाईँहरूले जे दुर्घटना भोग्नुभयो त्यो त आजको दिनको विश्वासको मत दिने कुरा होइन कि पहिल्यै भोगिसक्नुभयो। मैले भन्न खोजेको यसको क्लियर गर्छु। आगामी 17 महिना पछाडि हुने आम निर्वाचनलाई मध्यनजर गरेर तपाईको पार्टी सुन्नु म विभाजन भइरहनु भन्दा त मिल्नै उपयुक्त होला नि। बताउँछु पुस 5 को विघटन तपाईँले कसरी हेर्नुहोस् भने त्यो बाध्यता हो प्रधानमन्त्रीको। जबकि तपाईँले पार्टीभित्र त्यो जिन्दगी नै समाप्त पार्ने गरी तयार पारिएको 19 पेजको जुन प्रस्ताव पार्टीको अध्यक्ष माथि जुन चाहिँ टाउको माथि थोपर्न खोजियो र सिद्ध्याउन खोजियो नि, त्यो एउटा सिद्ध्याउन खोजेको र त्यो चारतिरको घेराबन्दीको बिचबाट प्रधानमन्त्रीको बाध्यात्मक एउटा सुरक्षाको कदम पनि हो। त्यसरी बुझ्नुहोस् त्यो कुरा होइन। त्यसरी घेराबन्दी गर्ने थियो त तपाईँ मान्नु न, त्यो तरिका ठिक थियो त। त्यो कारणले अब संसद विघटन कसले गर्छ त? मैले गर्ने होइन, उहाँले गर्ने होइन, प्रधानमन्त्रीले त गर्छ त, अरू कसले गर्छ त? गरे भएन त पाउनु न म भन्छु होइन रहेछ त, उहाँले गर्न मिल्ने रहेनछ त। भएन भने पनि त ठिक छ, अदालतले करेक्ट गर्यो मान्नु। मोरालिटी भन्ने हुँदैन। दुई पटक आफूले गरेको निर्णय त्यत्रो अदालतले तपाईँको सास पनि फेर्न नदिएर बालुवाटर छोड्न भनेर भनेको छ, अनि त्यसमा पनि फेरि उयो हुन्छ र भने त्यो अदालतभित्र पनि मोरालिटी चाहिन्छ। अदालतका न्यायाधीशहरूले पनि कानुन व्याख्याको सिद्धान्त भनेको कानुन व्यवस्था विधायिकाको मनसाय पत्ता लगाउनु कानुन व्याख्याको सिद्धान्त र त्यो व्याख्या गर्ने सर्वाधिकार उसलाई दियो तर गर्यो। अब तर सुन्नुहोस् है, जे भनौँ त्यही निर्णय गर्ने राइट उनीहरूलाई होइन। उहाँहरूले जसरी प्रोएक्टिभ भएर निर्णय गर्दै हुनुहुन्छ, प्रोएक्टिभ भएर जब पोलिटिकल फैसला गर्दै हुनुहुन्छ, त्यो पोलिटिकल फैसला गर्ने राइट उहाँहरूलाई होइन। जब उहाँहरूले त्यो ढङ्गले अदालतलाई जुन बदनाम गर्ने काम भइरहेछ अहिले, अदालतको जुन भूमिकाभन्दा बढ्ता चाहिँ प्रस्तुत हुन खोजिरहनु भएको छ, त्यसले के हुन्छ भने त्यो चिज चाहिँ मोरालिटीभित्र पर्छ पर्दैन, फर्केर आउनुहोस् यता के तपाईँ के। अब म यदि भन्छु भने अब अदालतको फैसला त्यो माधव नेपाल शेरबहादुर देउवा होइन, त्योभन्दा पछाडिको उहाँ हाम्रो पुस्ताका लागि समेत जीवन त्यस्तो फैसलाले हामीलाई सताइरहनेछ। नम्बर 1 म अहिले पनि यहाँ भन्छु, त्यो फैसला कानुन सम्मत अथवा त्यो फैसलाको चाहिँ मर्म सही छँदै छैन, तर मान्नुपर्छ किनकि त्यही हो। मानिसक्नुभयो तपाईँ। भन्नुहोस् है, म बताउँछु। तर अब यता बताउनुहोस्, आज यो फैसला पछाडि अहिले जति बेला अहिले पछिल्लो आवरमा कमरेड माधव नेपाल सहितको जुन टिमले यसलाई भोट हाल्ने कुरा जुन छ नि, यो विषयलाई म के भन्छु भने नि, अब पार्टी यस्तो जिगज्यागको पार्टी पनि पार्टी बनेर बस्न सक्छ त? अब विचार गर्नुहोस्,
अहिले यो पोजिसनमा आउँदा पनि जुन 10 बुँदा जुन प्रस्ताव छ जसमध्ये एकताको प्रस्तावलाई माइलस्टोन प्रस्तावको रूपमा स्वीकार गरेर एकताको कुरा अगाडि बढाउनु पर्ने यो बेलामा यो खालको सम्बन्ध स्थापित भएर अगाडि बढ्न सकिन्छ त? सम्भव होला त? अब तपाईहरुले जान्ने कुरा हो त्यो। अब भन्नुहोस्, मान्नुहोस् तपाईँ कमरेड माधव नेपाललाई पनि आफ्नो सरकारको प्रधानमन्त्रीलाई ढालेर अर्को प्रधानमन्त्री बनाएर अनि त्यही पार्टीको बैठकमा गएर माधव नेपाललाई बस्न अप्ठ्यारो पनि लाग्यो होला सायद। होइन, राजनीतिमा त्यस्तो त खासै अर्थ हुँदैन रहेछ, किनभने आफैले विघटन गरेको उसमा प्रधानमन्त्री जानुभयो, संसदमा जाँदै हुनुहुन्छ। अब पहनु न, हुन सक्ला होइन, ठिक छ। यो राजनीतिमा यस्ता खालका किनभने घटना परिघटनाहरू हुन्छन्। यो हाम्रो हिजो तपाईँको पार्टी विभाजन भएकै थियो, त्यसले कसैलाई फाइदा दिएको थिएन। आज पनि तपाईँको पार्टी विभाजित हुँदा त फाइदा त अरूलाई नै हुने हो। आजसम्म जुन अहिले अर्को विपक्षी पार्टीको मान्छे प्रधानमन्त्री भयो भन्नुभयो नि, तपाईँको पार्टीमा देखिएको विवादकै उपज हेर्नुहोस् त्यो। अब अहिले पनि तपाईँले यो कुरालाई अगाडि बढ्नु भएन तपाईँहरू भने त्यसको फाइदा त अरूलाई नै हुने हो। फेरि अहिले पनि म यति भन्छु, पार्टीले गरेको फैसला त्योभन्दा अर्को बाटो हाम्रो छैन। दलीय सिस्टम हो यो। पार्टी भनेको चाहिँ पार्टीभित्र जुन विवाद छ, विवादको दुईवटा पाटा मध्येको एउटा पाटालाई सहभागी नगराइकन सहभागी हुन्छ। बैठकमा औपचारिक ढङ्गले निम्तो गरेछ, चिठी काटेछ, आउनुस् भने माधव नेपाल सहमति गर्ने, त्यसपछि होइन उहाँले मान्छे एउटा बैठकमा सहभागी हुने वातावरण चाहिँ बन्नु पर्यो हो। यसलाई चाहिँ म अलिकति सजिलो बनाइदिउँ यो त तपाईँ दुईजनाको बहसलाई। होइन, मैले त प्रश्न गरेँ होइन, उहाँले माधवजीले भन्नुभएको कुरा एउटा सत्य ठिक चाहिँ के हो भन्दाखेरि हामी आफैले पनि हामीहरू एउटा जनसङ्गठनमा अध्यक्ष महासचिव भएर आफ्नो कमिटी चलाएर आएका छौँ त। हामीले पनि बैठक डाक्ने अध्यक्ष र महासचिवले नै हो। अध्यक्ष र महासचिवले परामर्श गरेर महासचिवले बैठक डाक्ने नै हो हाम्रो विधानको व्यवस्था। तर सहज अवस्थाको कमिटीमा यो व्यवस्था मैले बाजुलाई त्यही प्रश्न गर्न खोजेको थिएँ। यो असहज थियो नि त, यो भन्न खोजेको। नेकपा एमालेमा आजको मिति प्रधानमन्त्रीले माधव नेपाललाई चाहिँ गद्दार घोषणा गरेर हिँड्ने परिस्थिति बनाएको छ, माधव नेपालले केपी ओलीको मुख नहेर्न सक्ने परिस्थिति बनाएको छ। त्यसलाई सहज तपाईँहरू बनाउन त तपाईँ सहज हामीले गर्ने प्रयास गरेकै छौँ होइन। तर अहिले यति बेला जुन एउटा डिसिजन माधव नेपालले लिँदै हुनुहुन्छ त्यो मलाई लाग्छ पार्टी डिभिजनको बाटो करिब तय भइसकेको जस्तो लाग्छ। किनभने मैले त्यो भीम रावलले त्यसै राजीनामा दिनु भएन कि भीम रावल लगायतको त्यो कार्यदलमा जो मान्छे बसेर मेहनत गर्नुभयो, 2 महिनासम्म चाहिँ मेहनत गर्नुभयो। पार्टी अध्यक्ष वरिष्ठ नेता माधव नेपालसँग दुवै नेताले छलफल परामर्श गरेर त्यो निष्कर्ष निकाल्नुभयो। माधव नेपालले त 10 बुँदे सहमतिलाई त स्वीकार गरेर ल अब अगाडि बढौँ त भन्नुभएको छैन, भन्नु पऱ्यो। उहाँले त्यो भन्नै भएको छैन। अनि उहाँले स्वीकारै गर्नुभएको छैन भने चाहिँ उहाँले पार्टी एक बनाउने उहाँको अभिष्ट छ कि छैन त्यो कुरामै शङ्काको स्थिति छ कि। त्यसो भए निरजी अब भने यो नदीको दुई किनार बन्यो तपाईँको पार्टी, सानो भङ्गालो भए पनि फुट्ने परिस्थिति बन्ने भयो। एउटा नदीको दुईटा किनारा बनाउने प्रयत्न हुँदैछ। एकातिरबाट साथीहरूलाई विभाजनको रहर र हुटुटी छ। जसरी पनि अब यो चाहिँ विभिन्न ढङ्गले कहिले बार्दली पुराण सुनाएर, कहिले पुतला जलाएर, कहिले नारा लाएर, कहिले अर्को थोक गरेर यो चाहिँ प्राविधिक ढङ्गले विभाजनको दोष अर्काले लिइदियोस् तर विभाजन होस् भन्ने अन्तर्निहित आकाङ्क्षा देखिन्छ। यो पनि गलत छ। कार्यदल बनाउने, कार्यदल आफ्नो सहमतिमा कार्यदल बनाउने, कार्यदलले गरेका निष्कर्ष मान्दिन भनेर एकताको प्रक्रियामा सामेल हुने या यसलाई सहयोग गर्न नखोज्ने प्रवृत्ति पनि गलत हो। यी दुवै प्रवृत्ति एकता विरोधी प्रवृत्ति हुन्। सबैले आफ्नो गियर ब्याक गर्नुपर्छ र पार्टीलाई फेरि पनि एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, हामीले आज बहसको यो श्रृङ्खलामा नेकपा एमालेका 2 जना युवा नेताहरू माधव ढुङ्गेल र निरज आचार्यसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।